सिस्न बाई देब्रे हातले समातेर पखाल्नुपर्छ अब यी सबै कुरा गर्नुला अब यो त बिहान टोइलेटमै दिन बित्ने रहेछ भन्छन् फेरि मान्छेले गाह्रो छ कि अब दिन त टोइलेटमै बित्ने हो गर्ने कि तत्पश्चात् कङ्कड रहित ढुङ्गा आदि गेगर नभएको माटो खरानी आदि लिएर त्यो पनि मुसाले निकालेको जुठो पखालेको लुगा धोएर पानी फालेको ठाउँको होइन कपाल काटेको ठाउँको होइन सफा ठाउँको माटो हातमा पाँच पटक लगाएर पाँच पटक धुनुपर्छ दुवै खुट्टालाई ती तिन पटक माटो लगाएर पखाल्नुपर्छ यस प्रकार गरिसकेपछि दत्युन गरेर अब दाँत माझेर स्नान गर्नुपर्छ यो प्रत्येक गृहस्थले गर्नै पर्ने नियम हो अब ब्रह्मचारी र सन्यासीका लागि यही कुरा दुई गुणा गर्नुपर्छ डबल गर्नुपर्छ दुई पटक स्नान गर्नुपर्छ दस पटक हात धुनुपर्छ छ छ पटक खुट्टा <IM> धुनुपर्छ दिनको तुलनामा रात्रि रात्रिको कालमा शौच गरियो भने यो नियम आदि मात्र पालन गरे हुन्छ यस प्रकार रोग अवस्था छ भने केवल हात खुट्टा मात्र धोएर धोएर पनि शौचाचार गर्न सकिन्छ त्यसो भनिदियो भने हामीलाई दिने पछि केही न केही रोग लाग्छ फेरि कहिले टाउको दुख्छ कहिले पेट दुख्छ मनोरोग त्यो मनोरोगीहरूको केही उपाय नै छैन फेरि यस प्रकार शुद्धि कसरी हुने भन्ने सम्बन्धमा यो धेरै लामो व्याख्या छ यो शुद्धि हुने सम्बन्धमा मात्र नौवटा त श्लोक मात्र छन् दाँत कसरी माझ्ने भन्ने अर्को श्लोक छ फेरि दाँत कसरी माझ्ने भन्ने अठचालिसदेखि पचपन्नसम्म सातवटा श्लोक त दाँत माझ्न सिकाउनलाई छ त्यो दाँत कसरी माझ्ने त्यो मात्र होइन कुन बार कसरी माझ्ने कुन तिथिमा कसरी माझ्ने भन्नेसम्मका नियमहरू छन् अनि स्नान गर्दाखेरि सरोवरमा यदि दुई कोष वरिपरिसम्म सरोवर छन् भने नदी छन् भने नदीमै गएर स्नान गर्नुपर्छ हामीले पनि त्यसै भनेर नदीकै जललाई चाहिँ पाइप लगाएर ग आश्रमसम्म ल्याएको छ नदीलाई नै आश्रममा ल्याएको र चन्द्रायण व्रतको समयमा पूर्व अथवा उत्तरमुख गरेर अरू समयमा जुत्तामुख गर्दा पनि भयो भस्म अस्थि अङ्गार रहित अत्यन्त स्वच्छ जलमा हृदयसम्म जलमा खडा भएर अभ्यग भावले आचमानी गर्नुपर्छ स्नान गर्नु अगाडि हृदयसम्म ब्राह्मण ब्रह्मतीर्थमा दृष्टिपोत जलले आचमान गर्नुपर्छ यो भागलाई ब्रह्मतीर्थ भन्छन् यहाँ जल राखेर आचमानी गर्नुपर्छ अनि क्षेत्रीय छन् भने यहाँसम्म डुबाएर बसेर आचमानी गर्नुपर्छ तत्पश्चात वैश्य छन् भने व्यापार गर्ने मान्छे छन् भने तालु पर्यन्त डुबाएर आचमानी गरेर अनि स्नान गर्नुपर्छ किनभने अब दिनभरिको पाप त पहाल्नु पर्यो नि त किनभने वैश्य मात्र यस्तो वृत्ति हो जहाँ अलिअलि ढाँट्न छल्न पनि स्वतन्त्रता दिएको छ पचास रुपियाँमा सामान किनेर अब मलाई नै साठी परेको हो बैसठीसम्ममा दिन्छु नि त भन्ने छुट तिनलाई छ तर त्यसको पापको भागीदार त हुनुपर्छ कारण तालु पर्यन्त नदीमा गएर दिनै पिछे घोपलुक्क डुबेर चाहिँ आसमानी गरेर स्नान गरेर आउनुपर्छ अब त्यो तालु पर्यन्त नदीमा गएर स्नान गर्ने यहाँ त फेरि अहिले व्यापारी भने पछाडि यस्ता गजबका हुन्छन् बिहान टक्रकै खाडबाट सिधै दोकानमा पाइला टेक्ने हो कहाँको नुहाउने धुने आसमान गर्ने यस्ता पनि कुरा हुन्छन् दिनभरी में करने धर्म को लक्ष्मीजी को फोटो राखर रा। दुईटा धूप चीज चढ़ाने दिनभरी में करने धर्म तीती हो बाकी तो दिनभरी ती छूँ भगवान को कसम हेनो भन ती छु दिनभरी विचार तो त्याट लक्ष्मीजी कहीं उठे हिड़ी सकू तनाव भर कित्पश्चात शुद्र आदि जलस्पर्श जति जति डुबेर बसेर स्नान गरे नै नी हुन्छ नियम छैन भनेको यति नै डुबाउनुपर्छ भन्ने नियम छैन जलस्पर्श गरेर अनि आसमानी चाहिँ गर्नुपर्छ भनेको खुट्टो मात्र डुबाएर भयो नि जलमा त रहनुपर्छ जलमै रहेर आसमानी गर्नुपर्छ तर जसरी हृदय कण्ठ र तालु भन्ने जस्तो नियम छैन यदि जलमा शिखा खोलेर स्त्री सूत्र स्वथा स्वथावत संस्पर्श मात्रै न केवल जलको स्पर्श मात्र गरेर आचमान गर्नाले पनि विशुद्धत शुद्धता प्राप्त हुन्छ अब शिर शब्दम सकन्ठम वा जले मुक्त शिखो पिवा कि जलमा शिखा खोलेर व्यक्ति गयो भने अथवा बिना खुट्टा नदोइकन जलमा छिर्यो भने त्यस्तो अवस्थामा शिखा खोलेर आसमान नै गरे पनि व्यक्ति अशुद्ध रहन्छ शिखा खोलेर स्नानै गरे पनि व्यक्ति अशुद्ध रहन्छ त्यसै गरी खुट्टा नधोइकन जलमा छिर्नी र जलबाट निस्किसकेपछि पनि फेरि छुट्टै खुट्टा नधुने गरौँ भने पनि व्यक्ति अशुद्ध नै रहन्छ आत्मा शुद्धि हेतु तिन पटक आचमानी गरेर शिर आदि सबै स्पर्श गरेर तत्पश्चात् आचमान गरेर हिँडे पछाडि मार्गमा बाटोमा हिँडुल गरे पछाडि घर छिरे पछाडि पनि पुनः भान्सामा छिर्नु अगाडि मन्दिरमा छिर्नु अगाडि आचमानि गरेर मात्र छिर्नुपर्छ स्नान भोजन जलपान शुभ कर्म आरम्भ शयन वस्त्र परिधान अमङ्गल दर्शन भए पछाडि आचमान गर्नैपर्छ नत्र अशुद्ध रहन्छ यी सबै सदाचारका विषयहरू यति गरिएन भनेदेखि ब्रह्म कर्म ठहर प्रमादवश अशुचि रह्यौँ भने दुई पटक आचमान गरेर शुद्धि हुनुपर्छ अनि यदि दन्त धावन दन्त प्रक्षालन दाँत नमाजिकन स्नान र आचमान गरे पनि व्यक्ति शुद्ध हुँदैन र दाँत माजिसके पछाडि यदि स्नान गर्दैन भने पनि अशुद्ध नै रहन्छ हाम्रो त आजकल आचाल चलन के छ भन्दा बिहानको खाइसके पछाडि हिँड्नु अगाडि दाँत माझ्ने चलन छ नि त्यो अशुद्ध अवस्था मानिन्छ कि दाँत माझे पछाडि नङ काटे पछाडि शौच गरे पछाडि स्नान गरेन भने अशुद्ध मानिन्छ त्यस कारण धर्मशास्त्रको व्यवस्थाअनुसार दन्तधावन दन्त मार्जन कर्तव्य अन्तर्गत पर्छ त्यो चाहिँ ऐच्छिक होइन आज भ्याइएन गाडे दाँत नमाजौँ त्यो कर्तव्य अन्तर्गत पर्छ प्रतिपदा अमावस्य आइतबार र नवमीका दिन निमको काठले दत्यउन गर्नुपर्छ दाँत माझ्नुपर्छ भने अरू दिन यथेष्ट जो प्राप्य हुन्छ र जो स्वास्थ्यका लागि ठिक छन् त्यो दत्त्युनले दाँत मात्दा हुन्छ अहिले त सजिलो छ सा, प्लास्टिकको आउँछ भार बार घटे आउँछ सजिलो छ र दाँत माजिसके पछाडि बाह्र पटक जलले कुल्ला गर्नुपर्छ स्वच्छ जलले तब मात्र मुख शुद्धि हुन्छ अब त्यो दत्युन पनि बाह्र अङ्गुल लामो यसरी बाह्र अङ्गुल लामो हुनुपर्छ बाङ्गो टेढो परेको बाहिर बोक्रैसितको हुन हुँदैन कति चपाउने र कतिले माझ्ने भन्नेसम्मको नियम छ कि द्वादश अङ्गुलमान जो द्वादश अङ्गुलको बाह्र अङ्गुलको दतिवन लिएर एकैका अङ्गुल एक, एक, एक अङ्गुल त्यसलाई राम्रोसँग चपाएर रा, अनि त्यसले दाँत घ घट्नुपर्छ तत्पश्चात् प्रात स्नान शुद्धि हेतु प्रात स्नान अनिवार्य छ तीर्थमा प्रात स्नानको विशेष महत्त्व छ प्रात स्नानबाट शुद्धि मिल्छ यस कारण यदि मलिन्ताबाट टाढै रहने हो भने प्रात स्नान गर्नुपर्छ शरीरमा नौ द्वारहरू छन् नौ द्वारहरूबाट मल द्वार निस्कने गर्छन् नौवटा द्वारहरू छन् आँखाबाट नाक मुख कान जनेन्द्रिय मलद्वार यी नौ द्वारहरू मलका स्थानहरू हुन् यहाँबाट मल निक्लने गर्छन् र प्रात स्नान नगर्नाले यी द्वारहरू पवित्र हुँदैनन् र अपवित्र द्वारहरू शरीरमा यसै लिएर हिँडे पछाडि यसै पनि व्यक्ति अपवित्र भइ नै हाल्यो यस कारण जसले आफूले आफूलाई ब्रह्मत्वमा स्थापित गर्न चाहन्छ ब्रह्म कर्ममा स्थापित गर्न चाहन्छ त्यस्तो व्यक्तिले यी आचरणका नियमहरू पालन गर्नुपर्छ गाह्रो छ नि मुखले भने जस्तो सजिलो ब्राह्मण हुन कहाँ छ अब आफू त ब्राह्मण मैले खाइदिएपछि देवताले पाउँछन् भनेर उही मुखैले बकबक गरे जस्तो सजिलो काम छ यस्तो गर्नाले के हुन्छ प्रात स्नानले उत्साह प्राप्त हुन्छ व्यक्तिमा अनि प्रात स्नान बिहानको स्नान सरोवरमा गर्नुपर्छ भनेपछि कुरो बुझ्यो होला तातो पानीले गर्ने होइन सरोवरमा चाहिँ त्यो के अरे पानी तताउने गिजर सरोवरमा गिजर लगाउन मिल्दैन रोगी व्यक्ति बाहेक अरूले अब पिण्ड पिण्डरोगीहरूको त के कुरा गर्ने अब तिनले त तातो ता पानीले भयो नि नुहाउनु पऱ्यो होइन नुहाउनु चाहिँ पर्यो जसलाई रोग व्याधि आदिले च्यापेको छैन र भविष्यमा पनि नच्यापोस् भन्ने इच्छा छ त्यस्ता व्यक्तिहरूले प्रात स्नान चिसो पानीले गर्ने त्यो प्रात स्नानले उत्साह प्राप्त हुन्छ त्यो त चिसो वा, पार पानी ज्यानमा खनेएपछि त्यसै पनि उत्साह प्राप्त हुन्छ नुहाउँदैन भन्दा भन्दै बिहान धाराभित्र छिरेर हात धुनलाई धारो खोलेको कुन चाहिँ सावरवाला चाहिँ खोलेर राख्दैछन् र ख्वार झरो भने त्यो नुहाउन भनेर त गायो नि तर उत्साह छुट्टै प्राप्त हुन्छ बाहिर आएर उस्तै पऱ्यो त्यो खोल्ने अनि राम्रोसँग बन्द नगर्नेलाई पिटपाट पार्नेसम्मको उत्साह पैदा हुन्छ पानीले उत्साह प्राप्त हुन्छ सौभाग्यको वृद्धि हुन्छ रूप सम्पदा वर्धित हुन्छ ह्यान्डसम ब्युटिफुल बन्न इच्छा लाग्नेहरूलाई बिहान ओठ्ने चिसा पानीले नुहाउने सर्लक्क रूप बढ्छ सम्पदा वर्धित हुन्छ सौभाग्य प्राप्त हुन्छ महापापहारी प्रात स्नान प्रजापत्य व्रत समान छ वास्तवमा दुष्ट ग्रह आदि दुष्ट योजात प्रेत आदि जो दुष्ट प्रेत आदि योनिजन व्यक्तिहरू पनि प्रात स्नान स्नान गर्नाले त्यस्तालाई स्पर्श इश, गर्न सक्दैनन् जसले प्रात स्नान गर्छन् त्यस्ता व्यक्तिहरूलाई ग्रह ग्रह आदि दुष्ट योनिजात आदि प्रेत आदि लाग्दैन प्रात स्नानबाट दृश्य फल र अदृष्ट फल आदि जन्मिन्छन् भनेको भाग्यवर्धन हुन्छ यस कारण सदा प्रात स्नान गर्नुपर्छ र स्नान विधि सम्बन्धमा अब बताउँछन् नुहाउने कसरी अघिसम्म हामी शौच आदि दाँत माझ्ने सम्मका कुरा भयो अब बिहान नुहाउनुपर्छ भन्ने कुरो त भयो तर नुहाउने कसरी स्नान विधि साधारण स्नान भन्दा विधिपूर्वक गरेको स्नानले त्यो सामान्य हामीले आफ्नै ढङ्गले गरेको नुहाइ भन्दा सय गुणा ज्यादा फलप्रदायक हुन्छ र विशुद्ध माटो कुस तिल गोमय आदि लिएर पवित्र दिशातर्फ फर्केर आचमान गरेर तत्पश्चात स्नान गर्नुपर्छ गोमयद्वारा स्नान गर्ने अनि विशुद्ध माटो कुस तिल आदि जो पवित्र वस्तुहरू पदार्थहरू लिएर त्यसले स्नान गर्ने भनेको पानीले त स्नान गर्ने हो कि त्यो साबुनको सट्टा चाहिँ ती कुराहरू दल्ने शरीरमा शिखा बाँधेर जलमा प्रवेश गर्ने तत्पश्चात आफ्नो शाखा अनुसार परम्परा अनुसार स्नान गर्ने मन्त्र त परम्परा अनुसार फरक फरक हुने भने त स्नान मन्त्र यस प्रकार स्नान गरे पछाडि त्यो स्नान गर्दा लगाएको वस्त्रलाई मजाले निचोरेर एकपटक फेरि पानीमा डुबाएर निकालेर फेरि निचारेर त्यसले शरीर पुस्ने र शुद्ध वस्त्र धारण गर्ने तत्पश्चात आचमान गरेर कुश धारण गरेर सन्ध्यावन्दन गर्ने नुहाउने पनि विधान छ विधि छ नुहाउने भनेर पोखरी देखेपछि चाहिँ भैँसी जहरी आल बस्या गर घम हाम फाल्दिई हाल्ने के अरे भने नुहाएको नुहाएको भन्ने बिहान मन नलाग्दा नलाग्दा यस्तो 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 भित्तो छाम्दै धारो स्वाटो गर्दै नुहाउने केही नहुनु नुहाउनुभन्दा नुहाउनुमा आमाभन्दा कानुमा निको त्यो पनि ठिकै हो तर स्नानको पनि विधि नियम छ अब भक्तभागवतहरू लाग्दो यी यी कुरा किन सुनाइरह हामीलाई भनेर यी कुरा किन सुनाउनु पर्यो यस्तै साना साना कर्म सही ढङ्गले गर्यौँ भने न सत्कर्म हुन्छ सदाचार हुन्छ यहाँ हामीलाई कसरी खाने कसरी टोइलेट जाने कसरी नुहाउने थाहा छैन उहाँ गोलकका चाहिँ वैकुण्ठका चाहिँ माधुर्य लीला पराकी अभाव रस भनेर मात्र के दे हेर्ने हो र सम्बन्ध आदिदेव अयो अभिजय अभियोजना आदिदेव दे प्रयोजना आदिदेव दे निकुञ्ज लीला निकुञ्ज सेवा भनेर के हेर्ने यहाँ खाने कसरी टोइलेट जाने कसरी नुहाउने कसरी थाहा छैन त्यस कारण यी कुरा जीवनका आधारभूत आवश्यकता हो पहिले यी कुरा बुझ्नै पर्छ ती त रागाकात्मिक भक्तिका स्तर हो नि भक्त भागवतहरू त्यो स्तरमा पुगे पछाडि त यी आफै हुन लाग्छन् हामीमा तर अहिले जबसम्म त्यो रागात्मिक भक्तिको स्तरमा पुग्दैनौँ सिक्नु परेन जान्नु परेन किनभने यही मार्ग यिनै आचरणहरूलाई यिनै सदाचारहरूलाई समात्दै यिनैमा टेक्दैन त्यो रागात्मिक भक्तिसम्म पुग्ने हो हामीलाई त सिँढी नै नचढी टुप्पामा पुग्नु छ टुप्पामा पुग्न सिँढी चढ्नु पर्छ दुइटा दुइटा खुड्किलो चढ्छु भन्न मिल्छ तर खुड्किलै चढ्दैन म सिधै टुप्पा जान्छु भन्ने त हुँदैन यस यसकारण दृढतापूर्वक चित्त संयम गरेर प्रणा प्राणायाम गर्ने अहोरात्री दिन रात्रिको पाप तत्काल मुक्ति गर्ने उपाय हो चित्तलाई संयमताका साथ दसदेखि बाह्र प्राणायाम गर्ने तत्पश्चात्ति तथा प्रणवसा बार प्राणायाम गरेर एक महिना पर्यन्त जसले अहर अनुष्ठान गर्ने गर्छ अनुष्ठित गर्ने गर्छ त्यस्तो व्यक्ति भ्रूण हत्या आदि पापबाट पनि मुक्त हुन्छ अनि भ्रूण हत्यालाई कति ठुलो पाप मानिएको छ प्राणायामास्तुषोड अपि भ्रूणहनमम भ्रूण हत्या आदि पापबाट समेत उन्मुक्ति प्राप्त गरिन्छ जसरी अग्निको संयोगद्वारा पार्थिव धातु समूहको मल दग्ध हुन्छ हट्छ त्यसै गरी इन्द्रियकृत सबै दोषहरू प्राणायाम सन्ध्यावन्दन आदिले भस्मात भएर जान्छन् एकाक्षरम परम ब्रह्म प्राणायाम परम तप गायत्रीस्तु परम नास्ति पावनम च नृपोत्तम ओम्कार परब्रह्मस्वरूप हे नृप श्रेष्ठ यहाँ युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ व्यासले कि कर्म मन वाक्यद्वारा रात्रिमा आदिमा जो पाप गरिएको छ प्रात उठेर प्रात सन्ध्यावन्दन गर्नाले सबै पापबाट शुद्धि मिल्छ दिनको समय मन वाक्य काय तथा कर्मले गरेको पाप सायम सन्ध्याको उपासनामा गरिएको सन्ध्यावन्धनले सारा पाप नष्ट हुन्छन् यस कारण तु य पूर्वा नोपास् यस् तु पश्चिमा सशुद्रवद्विस कार्य सर्वा कर्मण जो व्यक्ति प्रातकालमा पूर्वतर्फ सायंकालमा पश्चिमतर्फ सन्ध्या गर्दैन त्यो व्यक्ति समस्त द्विज कर्मबाट झरेर शुद्रवत् बन्छ अब स शुद्रवत्कार सर्वस्मा द्विज कर्म जसले बिहान र बेलुकाको कमसेकम दुईवटा सन्ध्यावन्धन पनि गर्दैन त्यो व्यक्ति द्विज कर्मबाट झरेर हटेर त्यस्ता व्यक्तिलाई शुद्रवत् भन्नु पर्दछ शुद्रको हो भन्ने सम्बन्धमा जसले सन्ध्यावन्धन दुई पटकको सन्ध्यावन्धन पनि गर्दैन त्यस्तो व्यक्ति शुद्धवत हुन्छ र हामीले सदाचार सम्बन्धमा आचरण सम्बन्धमा चर्चा गर्दैथ्यौँ हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे

हरे राम हरे राम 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 हरे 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 कृष्णा हरे कृष्णा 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण कृष्ण Krishna, hare hare, hare Rama, hare Rama, Ramarama, hare Rama, Rama, hare, hare Krishna, hare Krishna, Krishna Krishna, hare hare, Ramarama, hare hare, Krishna Krishna, hare.